ERP मा FINPRO को ERP मा ARP बाट के हेर्न सक्छौ भन्ने कुराको विषयमा सिक्न गइरहेका छौं। ARP मा सेल्स रजिस्टर हेर्न सक्नुहुन्छ हजुरले। सेल्स रजिस्टरमा अब के वाइज हेर्ने? सेल्स रजिस्टर कस्टमर वाइज, एरिया वाइज, एजेन्ट वाइज, प्रोडक्ट वाइज, ग्रुप वाइज डिटेल हेर्नुहुन्छ कि समरी हेर्नुहुन्छ कि बिल फिल्टर गरेर हेर्न सक्नुहुन्छ। बिल फिल्टर यहाँ गर्न सक्नुहुन्छ फोन गरेर। यसलाई मैले शो गरे भने हाम्रो बिल के कुन बिल छ भन्ने कुराको रिपोर्ट आउँछ। र यसमा डेट फिल्टर गर्नु पर्यो भने हजुरले यही अघिको अप्सन जस्तो यहाँ फिल्टर गरेर डेट फिल्टर गर्न सक्नुहुन्छ। र त्यस पछाडि अर्को पाटो भनेको पर्चेज रजिस्टर बिल्समा अब मैले डेट फिल्टर यहाँबाट गर्ने है, कुन डेटको रेन्जको चाहियो त्यो रेन्ज निकाल्न सक्नुहुन्छ। मलाई यहाँ सप्लायर वाइज चाहियो, डिटेलमा चाहियो, अब के वाइज चाहियो त हजुरले निकालेर यसलाई ओके गर्नुभयो भने हाम्रो रिपोर्ट दिनुहुन्छ। समरी चाहियो भने यहाँनिर मैले केही सिलेक्ट गर्न सक्छु, सो गरे, यो मेरो समरी रिपोर्ट हो। ओके, नाउ अर्को छ हाम्रो एडिसनल। यदि एडिसनल इन्ट्री गर्नु भएको रहेछ भने पर्चेज बिलमा जुन हामीले भिडियोमा हेर्यौं, एडिसनलमा यसलाई मैले सो गर्ने, यसको रिपोर्ट हेर्ने हो के। ठीक छ। अब यसमा अर्को पाटो भनेको पार्टी लेजर। पार्टी लेजरमा कस्तो छ भन्दाखेरि अब के वाइज हेर्ने? समरीमा हेर्ने, डिटेलमा हेर्ने, ग्रुप वाइज हेर्ने, आइटम डिटेल हेर्ने, के हेर्ने भन्ने कुराको हामीले यहाँ रिपोर्ट हेर्छौं। समरीमा हेर्ने समरी आउँछ, डिटेलमा हेर्ने डिटेल आउँछ। यही अप्सनमा गएर हामीले स्किप गरिराख्नु परेन, यही अप्सनमा गएर ओके गरेर हाम्रो सबै कुराहरुको रिपोर्ट दिन्छ। र यसको पोस्ट डेट सहितको रिपोर्ट हेर्नु पर्यो भने हजुरले यही गएर यो सो पीडीसी गरेर हेर्नुभयो भने रिपोर्ट आउँछ हाम्रो। यसमा के हुन्छ? चेक इन ह्यान्ड बट नट क्याश अर ब्याङ्कमा गएको छैन भन्ने कुराको रिपोर्ट दियो। ठीक छ। यहाँ हेर्नु, हाम्रो चेक वास्तवमा लिनुपर्ने ब्यालेन्स 12,113 रुपैयाँ हो, तर 3,000 घटायो भने 9,113 रुपैयाँ आउँछ। अब यसमै तपाईको कस्टमर वाइज चाहियो, सप्लायर वाइज चाहियो, के वाइज चाहियो रिपोर्टको यहाँनिर हेर्न सक्नुहुन्छ। ठीक छ। सप्लायरको पनि त्यही कन्डिसन हो, सेम कन्डिसन सप्लायर हेर्न सक्छौं। अब त्यस्तै डेबिट नोट, क्रेडिट नोट जुन हामीले यहाँ इन्ट्री गर्यौं, डेबिट नोट, क्रेडिट नोट त्यसको रिपोर्टहरु यहाँ आउने हो। ओके, अब क्रेडिट नोट भयो, रिसिभ। तपाईले के रिसिभ गर्नुभयो, के कलाकारले पेमेन्ट गर्नुभयो भन्ने कुराको रिपोर्ट दिन्छ यसले, रिसिभको मात्रै। यसमा जर्नल पनि इन्क्लुड गर्न सक्नुहुन्छ, अगर रिसिभ पनि गर्न सक्नुहुन्छ। पेमेन्ट सेम कन्डिसन पेमेन्टको पनि हो। अब आउटस्ट्यान्डिङ रिपोर्टहरु, आउटस्ट्यान्डिङ भनेको अब कुन बिलहरु कति दिनदेखि ड्यू बसिरहेछ, कुन कस्टमरको कति दिन भयो पेमेन्टहरु नदिएको अथवा आउटस्ट्यान्डिङहरु ड्यूहरु भएको रिपोर्ट दिइहाल्नुस्। यति बिलमा यति दिएको छ, अति बाँकी नै छ, डिटेलहरु झन् डिटेल छ। एक दिन भयो। ओके, अर्को छ हाम्रो आउटस्ट्यान्डिङमै अब सेल्स बिल वाइज छ, पर्चेज वाइज छ, सप्लायर वाइज छ, एडभान्स कस्टमर छ। एमआईएस रिपोर्टमा इन्ट्रेस्ट, यदि इन्ट्रेस्ट चार्ज गर्नु भएको छ भने यहाँ इन्ट्रेस्ट पनि निकाल्न सकिन्छ है कस्टमर सप्लायरको। इन्ट्रेस्ट कसरी निकाल्न सक्छ भने पहिला कस्टमर क्रेडिट गर्ने बेलामा नि हामीले इन्ट्रेस्ट कति % लिने भन्ने कुराको अप्सनमा राखिदिनु पर्ने हुन्छ, त्यसपछि क्याल्कुलेसन गर्छ। रिसिभेबल लिस्ट हामीले पाउनु पर्ने लिस्ट, पेएबल लिस्ट हामीले दिनु पर्ने लिस्ट भनेपछि आउटस्ट्यान्डिङ, रिसिभेबल एन्ड पेएबल एआरएपी को एमआईएस रिपोर्टमा। टोटलिटी सेल्स हाम्रो कतिमा पर्चेज भयो, कतिमा सेल्स भयो र हाम्रो कति प्रफिट छ यसमा, यस कुराको भेरिएन्स निकाल्नुहुन्छ। टप 10 कस्टमर हेर्नु पर्यो भने हामी यहाँ गएर एआरएपी को एमआईएस रिपोर्टमा गएर टप 10 यो भने त हाम्रो टप 10 कस्टमर को हो त भन्ने कुराको लिस्ट हो। अहिले एउटा कस्टमर मात्र छ मेरो,
त्यस्तै टप 10 सप्लायर हुन्छ, टप 10 प्रोडक्ट हुन्छ। पार्टीको सुपर समरी हुन्छ। सुपर समरी कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो अनुसूची 13 हो है, जुन हाम्रो ओपनिङ यति, क्लोजिङ सेल्स यति, पछि यति जुन हामीले ट्याक्स अफिसलाई भर्नुपर्ने हुन्छ त्यो रिपोर्ट सबै दिन्छ। र त्यस्तै अर्को पार्टो छ भने एमआइएस रिपोर्टमै एभरेज पेमेन्ट स्टेटमेन्ट भनेको कुन बिलको पेमेन्ट कति दिनमा आयो, यो चाहिँ बिल टु बिल एडजस्टमेन्ट गर्नुपर्छ अनि मात्र यो केस हामीलाई सम्भव छ है। त्यस्तै स्पेशल रिपोर्टमा हेर्नुहुन्छ भने सेल्स एन्ड कलेक्सनको फ्ल्यास रिपोर्टहरू, प्राइस हिस्ट्री, डे समरी, डे बुक समरी भयो जुन हाम्रो डे बुकमा हेर्छौँ, र यो डकुमेन्ट प्रिन्टिङको पार्टहरू भयो जुन हामी डिजाइन बनाएर दिन्छ तपाईँहरूलाई। र मेन चिज त ट्याक्सेसन रिपोर्ट भयो। ट्याक्सेसन रिपोर्टमा सेल्स रजिस्टर, पर्चेज रजिस्टर, यो कस्तो छ भन्दाखेरि हाम्रो जुन गभर्मेन्टको फर्मेट छ त्यो फर्मेट अनुसारको रिपोर्ट। पर्चेजको आइटम वाइजको लागि फेरि यहाँ चाहिँ आइटम वाइजमा हजुरले यो कम्बाइन भनेर हेर्न सक्नुहुन्छ। कम्बाइनमा चाहिँ हजुरलाई सबै देखाउँछ, हाम्रो आइटम वाइजको देखाउँछ के थियो सबै देखाउँछ। त्यस्तै टप ट्याक्सेसन रिपोर्ट हो है, सेल्स रजिस्टर 1 लाख एबभको हेर्नु पर्यो भने यहाँ पार्टी वाइज गरेर हेर्छ हामीले, यहाँ फिल्टर गर्नुपर्छ, यहाँ गएर राख्नुहोस् अमाउन्ट राख्नुहोस् कति गर्ने 1 2 3 4 5 जेल हेर्नु भने त्यसले दिनुहोस्। सिधै सो गर्यो भने 1 लाख भन्दा माथिको डाटाहरू सो गर्छ। ट्याक्सले राख्नु गाइड त्यो नदेखाएको त्यसलाई मैले फसाएर गरेको देखाउँछ। यो ट्याक्सलाई चाहिने रिपोर्ट हो। अर्को कुरो ट्याक्सलाई चाहिने रिपोर्ट भनेको यो रिपोर्ट हेर्नुहोस्, यो जुन हामीले मन्थ वाइज भरेर आउँछ नि त्यो रिपोर्ट यो फर्मेटमा ठिक छ। अब यो ट्याक्सेसनको पार्टको सबै रिपोर्ट भयो, यसमा ट्याक्सेसनको एभ्रिथिङ रिपोर्ट हेर्न पाउनुहुन्छ। र यो समरी रजिस्टरमा सेल्सको, पर्चेजको अब के हो त उसको आइटम वाइज डिस्काउन्ट कति हो, भ्याट कति हो, छुट्टा छुट्टै कलममा हो, डिटेल हेर्न पाउँछ। यो पनि रिपोर्ट एजेन्ट वाइज, कस्टमर वाइज हेर्न सक्नुहुन्छ। त्यस्तै पर्चेजको यो भयो, यही फर्ममा रिपोर्ट आउँछ। पार्टीको सेल्स समरीको रिपोर्ट आउँछ एरिया वाइज, काठमाडौँको यति, विराटनगरको यति रिपोर्ट देखाउँछ। समरी रजिस्टरमा छ सबै कुरा ठिक छ। र अब यो लिस्टिङ अफ मास्टरमा जुन हामीले मास्टरमा हेडहरू क्याटेगोरीहरू क्रिएट गर्यौँ त्यसकै कुराको लिस्टिङ देखाउने हो क्या यसले। अब हामीले सेल्स रेट क्याटेगोरी के डिफाइन गर्यौँ, एरिया के बनायौँ, एजेन्ट के बनायौँ, त्यसको नामहरू मात्रै होइन डिफाइन गर्यौँ। अब यसमा मेन हाम्रो पाटो भनेको ट्याक्सेसन रिपोर्टको हो। यो ट्याक्सेसन रिपोर्ट जति हामीले बुझ्छौँ त्यसरी हो, सबै रिपोर्टिङ हो, सब मेन इन्ट्रीमा भर पर्छ। इन्ट्री तपाईँको रङ छ भने रिपोर्ट पनि हाम्रो रङ नै हुन्छ। उसको लागि हामीले इन्ट्री चाहिँ प्रपर इन्ट्री गर्नुपर्छ। That was all for this tutorial. Thank you for watching this video. Leave a like if this video was helpful to you. We would love to have you with us, so do subscribe to our channel and press the notification bell for more tutorials in the future.